तेह्रथुमको मैङलुङमा अपाङ्गता रोकथाम तथा पुनःस्थापना कार्यक्रम सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। अपाङ्गता भएका व्यक्तिहरूको जीवनस्तर सुधार्नका लागि यो कार्यक्रम तेह्रथुममा सञ्चालन गर्न लागि प्रदेश सामाजिक मन्त्रालयका अधिकृत दुर्गा भण्डारी बरालले बताउनुभयो। यो कार्यक्रम प्रत्यक्ष अपाङ्गता भएका व्यक्तिहरूको जीवनस्तर सुधार गर्ने भन्नेमै केन्द्रित छ। यसको मुख्य लक्ष्य भनेको अपाङ्गता रोकथाम र पुनःस्थापना, यसका दुईवटा पाटा छन्। रोकथामतर्फ हामीले हेर्ने हो भने एउटा दम्पतिले आफ्नो सन्तान जन्माउन इच्छुक भएपछि देखि पालना गर्नुपर्ने एक किसिमको अनुशासनका कुरा, औषधिका कुरा, परीक्षणका, अनि त्यसपछि गर्भधारण गरिसकेपछि गर्भवती महिलाले गर्ने एनसिपिएनसी लगायतका परीक्षणका कुरा, त्यसपछि स्वस्थ शिशु जन्माउनका लागि प्रसुतिका कुरादेखि लिएर यो सबै पाटोहरू चाहिँ रोकथामपट्टि पर्छ भने, पुनःस्थापनाको तर्फ चाहिँ हामी के हेर्छौँ भने बर्थ डिफेक्टदेखि लिएर यो एउटा जन्मदोष पहिचानदेखि लिएर अपाङ्गता भएका व्यक्तिहरूको स्कुल विद्यालय शिक्षाको कुरा भनौँ, उच्च शिक्षाको कुरा भनौँ, त्यसै गरी के अरे जीविकोपार्जनका कुराहरू भनौँ, आर्थिक सशक्तिकरणका कुरा, त्योदेखि लगायत चाहिँ सेवा प्रदायक संस्थाहरूका भौतिक संरचनाहरू मैत्रीपूर्ण हुनुपर्नेदेखि लिएर सबै पक्ष चाहिँ एउटा एकीकृत प्याकेजको कुरा छ यो भित्र। त्यो सन्दर्भमा अपाङ्गता भएका व्यक्ति कोही पनि नछुटुन्, यो कार्यक्रमबाट कोही पनि नछुटुन् भनेर यसको सुरुवातै हामी अपाङ्गता भएका व्यक्तिको घर दैलोबाट सुरु गर्छौँ। यसका पिलरको रूपमा कार्यक्रम कार्यान्वयन गर्नको लागि सिबिआर सहजकर्ता भनेर स्थानीय तहले नियुक्ति गर्छ। अर्को यो कार्यक्रमको ब्युटी भनेकै यसको सबै कार्यान्वयन पक्ष स्थानीय तहको हो। प्रदेश सरकार र करुणा फाउन्डेसन नेपालको बजेट पनि हामी स्थानीय तहमै प्रवाह गर्छौँ र त्यो डाइरेक्ट सेवा प्रवाह गर्ने निकाय स्थानीय तह मार्फत आफ्नै नागरिकहरूलाई, अपाङ्गता भएका नागरिकहरूलाई सेवा प्रवाह गर्दा बढी प्रभावकारी हुन्छ भन्ने सन्दर्भमा चाहिँ अपाङ्गता भएका व्यक्तिको समग्र विकासको सन्दर्भमा चाहिँ यति कार्यक्रम गर्छ। सशक्तिकरणको कुरा भयो, जीविकोपार्जनको कुरा भयो, शिक्षाको कुरा भयो, स्वास्थ्य हेरचाहको कुरा भयो, सहायक सामग्रीको कुरा भयो, यो सम्पूर्ण कुरा चाहिँ अपाङ्गतासँग सम्बन्धित सेवा सुविधा उहाँहरूलाई सम्बन्धित हुनेछ भन्ने नै हो। करुणा फाउन्डेसन नेपाल, सामाजिक विकास मन्त्रालय, राष्ट्रिय अपाङ्ग महासङ्घ र स्थानीय तहको साझेदारीमा यो कार्यक्रम तेह्रथुममा सञ्चालन हुने करुणा फाउन्डेसन नेपाल पाँचथर संयोजक केदार भण्डारीले जानकारी दिनुभयो। अहिले करुणा फाउन्डेसन नेपाल, सामाजिक विकास मन्त्रालय, कोशी प्रदेश र तेह्रथुम ताप्लेजुङका स्थानीय पालिकाहरूसँगको साझेदारीमा अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम सञ्चालन गर्न गइरहेको छ र त्यसको हामीले तेह्रथुम जिल्लामा सरकारवालाहरू, विशेष गरिकन स्थानीय तहहरू र जिल्लाको विषयगत कार्यालयहरूसँगको एक दिने अभिमुखीकरण कार्यक्रमहरू सम्पन्न गरेका छौँ। सामाजिक विकास मन्त्रालयले नेतृत्व गरेको यो अपाङ्गता रोकथाम पुनर्स्थापना कार्यक्रममा करुणा फाउन्डेसन नेपालले प्राविधिक सहयोग उपलब्ध गराउँछ र केही समयको लागि आर्थिक साझेदारी गर्छ र पालिकाले यसको ओभरअल कार्यान्वयनको जिम्मेवारी चाहिँ पालिकाको छ र जुन पालिकाहरूमा भएका अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापना र जन्मजात जन्मने क्रममा र जन्म पश्चात हुने अपाङ्गताको रोकथाम र अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापनाको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन हुन्छन्। यो परियोजनाको अवधि चाहिँ 3-3.5 वर्ष अवधि रहेको छ, जसमा त्यसपश्चात चाहिँ मन्त्रालय, सामाजिक विकास मन्त्रालयको सहयोगमा गाउँपालिका नगरपालिकाहरूले निरन्तर रूपमा यसलाई सञ्चालन गर्न सक्नेछन्। अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापनाको लागि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको संस्थाहरू चाहिँ गठन हुनेछन्। वाडा स्तरमा मिलिजुली समूहहरू गठन हुनेछन् जहाँ अपाङ्गता भएका व्यक्ति र उहाँहरूका परिवारका सदस्यहरू सदस्य रहनुहुन्छ। उहाँहरूले बचत तथा ऋण र अपाङ्गता अधिकारको बारेमा काम गर्नुहुन्छ भने पालिका स्तरीय अपाङ्गता भएका व्यक्तिहरूको संस्थाले चाहिँ यो पैरवीसँग सम्बन्धित एडभोकेसीका कामहरू गर्नुहुन्छ र अपाङ्गता अधिकारसँग सम्बन्धित सम्पूर्ण सेवा सुविधाहरू सहज रूपमा पुर्याउनको लागि काम गर्नुहुन्छ र स्थानीय पालिकाले अपाङ्गता भएका व्यक्तिको पहिचानपछि 5 प्याकेजहरू, यो पुनर्स्थापनाको प्याकेज भन्छ, त्यसमा शिक्षा, स्वास्थ्य, जीविकोपार्जन, आय आर्जन, सशक्तिकरण र समावेशी जस्ता यी 5 प्याकेजहरूलाई
सरकारवालाहरूसँग समेतको सहकार्यमा करुणा फाउन्डेसन नेपालको प्राविधिक सहयोगमा समुदायमा कार्यान्वयन गर्छ र यो परियोजनाको अन्तसम्ममा अपाङ्गता भएका व्यक्तिहरूको सम्मानपूर्वक एउटा बाँच्न पाउने अधिकार, अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा स्वास्थ्यमा सुधार गरेर एउटा अपाङ्गता मैत्री अपाङ्गता समावेशी विकासको एउटा नमुना चाहिँ नतिजा प्राप्त हुन्छ भन्ने हामीले लक्ष्य लिएका छौँ। यो कार्यक्रम अहिलेसम्म 107 पालिकामा सञ्चालन भइरहेको र अब तिरुथुम जिल्लामा पनि सञ्चालन गरिने प्रदेश सामाजिक मन्त्रालयका अधिकृत दुर्गा भण्डारी बरालले बताउनुभयो। यो कार्यक्रम अहिले प्रदेश सरकार, स्थानीय सरकार र हाम्रो साझेदार संस्था नेपाल करुणा फाउन्डेसन नेपाल त्रिपक्षीय साझेदारीमा अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम यो प्रदेशका 107 चाहिँ स्थानीय तहमा कार्यान्वयनमा जाँदैछौँ। हामी त्यही सन्दर्भमा अहिलेसम्म हामी 107 यस प्रदेशका 107 स्थानीय तहमा कार्यान्वयनको चरणमा छौँ। अब बाँकी रहेका 3 जिल्ला तेह्रथुम, ताप्लेजुङ र झापाका 30 स्थानीय तहहरूमा चाहिँ विस्तार गर्ने क्रममा आज स्थानीय तेह्रथुम, ताप्लेजुङ र झापाका स्थानीय तहहरूमा प्रस्ताव आह्वानको लागि निर्देशक समितिबाट निर्णय भएर पत्राचार भइसकेको अवस्था छ र यी प्रस्ताव आह्वानको लागि पत्राचार भएका स्थानीय तहहरूमा यो कार्यक्रमको सन्दर्भमा अभिमुखीकरण गर्नका लागि आज चाहिँ हामी यो कार्यक्रम तेह्रथुममा अत्यन्तै प्रभावकारी हुने र कार्यक्रम सञ्चालनको लागि सहयोग गर्न तत्पर रहेको क्रमशः जिसस प्रमुख गुमान सिंह इस्वो, म्याङ्लुङ नगरपालिकाका नगर उपप्रमुख जमुना कार्की सुवेदी, लालीग्रास नगरपालिकाका नगर उपप्रमुख जमुना कार्की मगर, छतर गाउँपालिका उपाध्यक्ष तारा ढकाल, मेन्छ्याम गाउँपालिका उपाध्यक्ष गीता गौतम, आठे गाउँपालिका वडा नम्बर 3 वडाध्यक्ष खगेन्द्र गुरुङ, राष्ट्रिय अपाङ्ग महासङ्घ विराटनगरीकी उपाध्यक्ष भीमा खतिवडाको भनाइरहेको छ। यस कार्यक्रम चाहिँ एकदम महत्त्वपूर्ण रहेको छ। मलाई लाग्छ यो कार्यक्रम यसरी गर्दै गर्दाखेरि तपाईँ हामीले जुन जुन ठाउँमा कार्यक्रम गरिरहेछौँ, विभिन्न कार्यक्रमहरू गरेका छौँ र विभिन्न कार्यक्रमहरू सामाजिक विकास मन्त्रालयबाट गरेका छौँ, त्यसैले गर्दाखेरि आज यो कार्यक्रम चाहिँ एकदम महत्त्वपूर्ण रहेको छ। करुणा फाउन्डेसन, अपाङ्ग सामाजिक तिनवटा संस्था मिसिएर आएको छ, त्यसैले गर्दाखेरि उहाँलाई म हार्दिक स्वागत गर्दै यो तेह्रथुम जिल्लामा स्वागत गर्न चाहन्छु र यो कार्यक्रम सफल हुन सकोस्। सामाजिक विकास मन्त्रालयबाट यो कार्यक्रमको आयोजना गर्नुभएको छ। करुणा फाउन्डेसन को चाहिँ एउटा आयोजनामा म्याङ्लुङ नगरपालिका लगायत अब 6 पालिकाहरूको चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम अभिमुखीकरण कार्यक्रमको चाहिँ आयोजना गरेको छ भन्ने हामीले सुनेपछि मैले पनि केही समय अगाडि, केही महिना अगाडि अन्य पालिकामा यो कार्यक्रम चाहिँ सुरु भएका पालिकाहरूमा बुझ्दाखेरि उहाँहरूले पनि धेरै राम्रो कार्यक्रम छ, यो त्रिपक्षीय साझेदारी कार्यक्रम चाहिँ यो अब हामीले चाहिँ त्रिपक्षीय भनिसकेपछि स्थानीय तहले चाहिँ एक भाग बिहोर्ने गरी अरू दुई भाग चाहिँ माथिल्लो निकायबाट आउने र राम्रो हुन्छ, यो धेरै राम्रो र प्रभावकारी हुँदो रहेछ। त्यसमा पनि हामी उपप्रमुखहरू संयोजक भएर चाहिँ भएका कार्यक्रमहरूले धेरै राम्रो हामी उपप्रमुखहरूलाई चाहिँ अझै गाउँघरमा चाहिँ अपाङ्गहरूसँग भेटघाट गर्ने लगायत चाहिँ अब धेरै कुराहरूमा जोडिने हुन्छ। बालमैत्री बनाउनका लागि बालबालिकासँग सम्बन्धित कार्यक्रमहरूले पनि गर्न सक्छ र आफ्नो ठाउँ अनुसारको आवश्यक कार्यक्रम जे गर्न सकिन्छ त्यो हामीले छनौट गरेर छलफल गरेर चाहिँ कस्तो कार्यक्रम ल्याउँदा चाहिँ अझै प्रभावकारी र त्यो चाहिँ एउटा फलदायी हुन्छ भन्ने विषयलाई छलफलमा ल्याएर हामीले गर्दाखेरि चाहिँ अत्यन्तै राम्रो हुन्छ भन्ने चाहिँ हामीलाई पनि महसुस भएको र कार्यक्रम गरिरहेछ। एकदमै महत्त्वपूर्ण कार्यक्रम जस्तो मलाई लाग्यो। यसले हामीलाई काम गर्न यसले धेरै सहज वातावरण ल्याउँछ जस्तो लाग्यो र जुन अपाङ्गहरूको आफ्नो छुट्टै पीडा हुन्छ उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ। यो हामीले केही बुझेका छौँ तर बुझ्दा बुझ्दै पनि कतै नीति कार्यविधिहरूमा हामी त कतै चुकेका हुन्छौँ। यस्ता कामहरू अब हाम्रो लालीगुराँसमा सङ्घ संस्थाहरूले पनि अन्य सङ्घ संस्थाहरूले पनि गर्दै आइरहेछ त
तथापि अब करुणा फाउन्डेसनले पनि साझेदारी रूपमा काम गर्ने भन्ने कुरा पनि यहाँ चर्चामा आयो। यो विषय एकदमै महत्त्वपूर्ण छ र लालीगुनास नगरपालिकाको हकमा म आफूले भन्नुपर्दा म चाहिँ अब जुन यो अपाङ्गको क्षेत्रको चाहिँ संयोजक भएको हिसाबले भन्नुपर्दा चाहिँ लालीगुनासमा अब थोरै प्लान बनाएरै हामी अगाडि हाम्रो महिला विकास अधिकृतज्यू पनि यहीँ हुनुहुन्छ प्लान बनाएर काम गर्ने गरिरहेछौँ। जुन अपाङ्ग सम्बोधन गर्ने हिसाबले चाहिँ म एकदमै यसमा राम्रो पक्ष लिएको छु र समन्वय र सहकार्यको विषयमा चाहिँ अब हाम्रो हामीले मात्रै यहाँ बोलेर हुँदैन, हाम्रो कार्यपालिका सहप्रमुख हुनुहुन्छ, प्रशासकीय अधिकारीहरू हुनुहुन्छ, कार्यपालिकाका हाम्रो वडाध्यक्षज्यूहरू हुनुहुन्छ, विभिन्न विषयमा छलफल गरेर यसलाई सम्बोधन गर्ने कुराहरू चाहिँ छलफल पछाडि निष्कर्ष आउँछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण रहेको छ। मैले योभन्दा झन्डै एक वर्ष अगाडि कसले फोन गर्नुभयो त मलाई त्यति त थाहा भएन, तर यो करुणा फाउन्डेसन नेपालबाट फोन आएको थियो होइन, के छ तपाईँहरूको यताउता सोध्नु भएको थियो। त्यो चाहिँ हाम्रो विवेश डक्टरबाट चाहिँ त्यो कुरा आएको थियो र त्यहाँबाट फोन आएको थियो। मैले अध्यक्षसँग कुरा गरेँ तर हाम्रो चाहिँ बजेट त्यतिखेर विनियोजित भइसकेको कारणले गर्दाखेरि पनि हामी बोल्न सकेका थिएनौँ। तर अहिले चाहिँ हामीले अब यो कार्यक्रम सुनिरहँदाखेरि बुझिरहँदाखेरि चाहिँ एकदमै अनिवार्य महसुस भएको छ। प्रमुख प्रशासकीय ज्यू पनि यहीँ हुनुहुन्छ, महिला बालबालिकामा काम गर्ने हाम्रो म्याडम पनि आउनु भएको छ। काम गर्नलाई सहजता प्रदान हुन्छ भन्ने मैले चाहिँ एकदमै अपेक्षा पनि लिएको छु होइन, यो गर्नुपर्छ भन्ने गरेको हो। यसले चाहिँ एउटा चाहिँ समाजमा रहेका विपन्न अपाङ्ग भएका वर्गहरूको लागि काम गर्ने र उनीहरूलाई राज्यकै एउटा मूलधारमा ल्याउने काम चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण काम भएको चाहिँ यो महसुस भएको छ। वास्तवमा यो एउटा महत्त्वपूर्ण कार्यक्रम रहेको छ आजको। आजभन्दा अगाडि सायद मलाई लाग्छ यस्तो खालको कार्यक्रम हाम्रो तेह्रथुम जिल्लामा आएको थिएन होला र यो एकदम महत्त्वपूर्ण विषय छ र यो सही समयमा पनि आएको छ। यो एकदम बजेट बनाउने समय अगावै यो कार्यक्रम आएको छ। यसलाई चाहिँ म यो कार्यक्रमको सराहनीय गर्न पनि चाहन्छु र यो कार्यक्रम महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण विषय कार्यक्रम आएको छ। जस्तो यो अपाङ्ग रोकथाम तथा पुनर्स्थापना कार्यक्रम सम्बन्धी अभिमुखीकरण कार्यक्रम चाहिँ यहाँ ल्याउन चाहिँ करुणा फाउन्डेसन त्यसै गरी प्रदेश सरकारबाट यो कार्यक्रम चाहिँ ल्याउने महत्त्वपूर्ण जिम्मेवारी जो जसले चाहिँ गर्नुभएको छ उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो स्थानीय तहमा रहेर राष्ट्रिय परिचय पत्र यो अपाङ्ग परिचय पत्र वितरण गर्ने क्रममा पनि हामीले जस्तो अपाङ्गको क्षेत्रमा कस्ता कार्यक्रम लाने भनेर अलिकति दुविधा पनि हुन्थ्यो हामीहरूलाई। सीमित बजेट भएको कारणले गर्दाखेरि आवश्यकता बढी हुने त्यसले गर्दाखेरि हामीहरूले त्यो आवश्यकता पुरा गर्न नसक्ने अवस्था पनि थियो। अहिले चाहिँ यो त्रिपक्षीय हाम्रो चाहिँ एउटा समन्वय र सहकार्यले गर्दाखेरि यो विषयमा हामीले सम्बोधन गरेर एउटा चाहिँ लाभदायी कार्यक्रम गर्न सक्छौँ भन्ने पनि यो कार्यक्रमले चाहिँ एउटा महसुस गरेको छ। राम्रै पनि लाग्यो र मैले पनि समग्र आशयको त देखिहाल्यो। मेरो वार्डकै पनि अपाङ्गहरू कति छन्, पूर्ण अपाङ्ग कति छन्, अर्को अपाङ्ग धेरै तरिकामा गरिन्छ। मेरोमा 40+ क्रस अपाङ्ग मैले तथ्याङ्क राखेको छु वडामा। त्यसमा दुईवटा चाहिँ एकदम पूर्ण अपाङ्ग हेन्डल गरेर त्यस्तालाई के गर्नु भनेर मैले सोचिरहेको थिएँ। यहाँ यो संस्था आइदिनु भयो यसको लागि हामी समग्र 8 गाउँपालिका नै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँहरूलाई के गर्नुपर्ने सहयोग हामी 8 तर्फबाट सहयोग गर्नमा हामी तत्पर छौँ। भन्नुपर्दाखेरि यो कार्यक्रम लिएर जुन जुन पालिकाहरूमा जाँदै गर्दाखेरि चाहिँ यो खालको उपस्थिति अनि त्यसपछि सक्रियता र यो कार्यक्रमबाट आएको उपलब्धिहरूले गर्दाखेरि हामीलाई एकदमै प्रेरणा मिलेको छ। किनभने सुरुको अवस्थामा म तपाईँहरूलाई सानो आफ्नै स्टोरीबाट सुनाउँछु। पहाडमा नभए पनि मधेसमै पनि अलिकति मध्यम परिवारमा जन्मिँदै गर्दा पनि 16 अपाङ्गता नभएर एकैचोटि 16 अपाङ्गता भइसकेपछि वरण गरिसकेपछि अपाङ्गता हुनु अगाडि र अपाङ्गता भइसकेपछि समाज परिवारले गर्ने व्यवहार त्यो प्रत्यक्ष रूपमा मैले आफूले भोगेको छु। त्यस कारणले त्यो परिवर्तन गर्नको लागि यो कार्यक्रमले चाहिँ एकदमै ठुलो भूमिका खेल्छ। हामीलाई पनि यो कार्यक्रम अवसर चाहिँ कार्यक्रमकै प्रमुख फोकल पर्सन मात्रै नभएर होइन, मेरो साँच्चै भन्नुपर्दा यो मोमेन्टमा म जब अपाङ्गता क्षेत्रको
अलिअलि अपाङ्गता जाँदाखेरि महिला बालबालिका शाखामा सँगै हुनुभएको म्याडम आज फोकल मिनिस्ट्रीमा रहेर चाहिँ एकदमै सँगै यो यस्ता कार्यक्रम अघि म्याडमले भन्दै गर्दाखेरि मलाई अपाङ्गतालाई दुःख छ भनेर जसरी म्याडमले भन्नुभयो नि किनभने उहाँ त्यो शाखामा बस्दाखेरि र उहाँले त्यो ठाउँमा बस्दाखेरि एकदम गरेको कामको प्रभाव पनि हो कि यो खालका कार्यक्रम अब करुणा फाउन्डेसनसँग सामाजिक विकास मन्त्रालयले साझेदारी गर्दै गर्दाखेरिको अलिकति त्यो पनि असर होला त्यो सँगै काम गर्दाखेरि अपाङ्गतासँग काम गर्दाखेरिको भन्ने जस्तो पनि लाग्छ र हामी यसरी कार्यक्रमहरू गर्दै गर्दाखेरि हामीले तेह्रथुममा रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई सशक्तिकरण गर्न र सबभन्दा सुरु कुरा त अपाङ्गता हुनै नदिनको लागि यो कार्यक्रमले एकदमै ठुलो महत्त्व राखेको छ र हामीलाई अहिले सतहमा हेर्दाखेरि किन अपाङ्गता यति थोरै छन् किन गर्नु पर्यो र भन्ने जस्तो लाग्न सक्छ तर हामी जोखिमबाट कहिले टाढा छैनौँ हाम्रो देशको भौगोलिक अवस्था यहाँको परिवेश अनि विभिन्न वातावरणको अहिले परिवर्तन यसले गर्दाखेरि हामी कोही पनि टाढा छैनौँ र हामीले विकासको कुरा गर्दाखेरि मानवीय विकास अब त्यसभित्र पनि अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ पर राखेर हामीले तेह्रथुमको समग्र विकासको कुरा गर्न पक्कै पनि सक्दैनौँ र यो कार्यक्रमले एउटा मान्छे भइसकेपछि उसले बाँच्न पाउनुपर्छ अपाङ्गता भएको व्यक्तिले पनि जीवनमा केही गर्न पाउनुपर्छ समाजमा बाँच्न पाउनुपर्छ भन्ने खालको कार्यक्रमहरू तय गरेर यहाँसम्म आएको छ GTM Online TV. Subscribe gardinhos.